त्यो जाल हान्ने मन्त्र के हो? मैले भने नि त रमेश ढुङ्गेलले चाहिँ मन्नाथ प्रदेशसँग चाहिँ नाजवाब भएको राजकाजी गुरुङ त्यस्तो हो भन्ने कुरा यहाँको सभासदहरूले त हामीसँग ट्युसन पढ्नुपर्छ। यहाँको दौवानको इतिहास के हो? हामीले गएर चाहिँ कहाँ के भन्नुपर्छ भन्ने कुरा हामी जस्ता व्यक्तिले सुनको सिठो बालेर चाहिँ खोज्नुपर्छ। हामी राजनीति व्यक्तिको चाकडीमा जाँदैनौँ। हामीहरू हामी त आफ्नो पुनामा बसेर चाहिँ लेखापढी गर्ने खोज्ने कुरा हो। करोड रुपियाँ दिन्छु भने मैले भनेको कुरो कसैले भन्न सक्छ? यहाँ भयो भयो भन्ने त्यस्ता कुकुत्य कसैसम्म नआओस्। हामी जस्ता व्यक्तिहरू अनेक छन् यहाँ। ऊ प्राध्यापक डाक्टर गणेश महान गुरुङ अहिले समानुपातिकमा जानुभयो। जुनसुकै पार्टीबाट जानुहोस् न, जाओस् न, हाम्रो मान्छे हो। ओम गुरुङ छ, उहाँ प्राध्यापक डाक्टर अहिले सिकिस्त छ, दुइटै किडनी फेल भएर। त्यस्ता अनेक यहाँ चाहिँ दीर्घमान छन् यहाँ इतिहासका चाहिँ प्राध्यापक डाक्टरहरू त्यहाँ कति छन् कति छन्। यस्ताहरूबाट चाहिँ सुन्न नचाहने भने सुन्न चाहने यहाँ सातौँ दिनसम्मको चाहिँ गोष्ठी राखोस् न यहाँ। त्यतिखेर चाहिँ भन्नुपर्छ यो कुरा ठिक, यो कुरा बेठिक। त्यसो भएर उहिले उहिले मैले अहिले महिलाहरूलाई हेला गरेको होइन, उहिले आइमाई केटाकेटी भन्थ्यो के, यो आइमाई केटाकेटी कुरा त्यस्तो किसिमको गोष्ठीहरू चाहिँ राखोस् न। अनि हामी अब कसरी जाने भने यो कुराले चाहिँ अब त्यो राजनीतिलाई पुट गर्छ। सोझै हामी चाहिँ फलानालाई चाहिँ भोट देऊ, फलाना पार्टीलाई भोट देऊ भनेर हामी भन्दैनौँ। कुनै भन्नेहरू पनि होला, तर म चाहिँ कुनै राजनीतिक पार्टीसँग पनि मेरो सम्बन्ध चाहिँ छैन। तपाईँ तमुवान खडा गर्नुपर्छ त खडा गर्नुहुन्न, त्यसमा केही मेरो मन सहायक छैन। त्यो राजनीतिक व्यक्तिहरूको कुरा हो, तर तमुवानको ऐतिहासिक पृष्ठभूमि यो है भनेर मैले खोजेर राखिदिएको छु। मैले चाहिँ अब हामीले धर्म राखिदिएको चाहिँ हुनाले यी राजाहरूले चाहिँ शासन गर्न पाएको भन्ने कुरो मैले खोजेको छु। त्यो मेरो मनकल्पनाको कुरो होइन, लिखित छ। 1872 सालमा गुरुङहरूको स्थानीय स्वायत्तता खोसियो, अब 2 वर्ष बाँकी छ है भने त्यो पनि लिखित प्रमाण छ। भोलि चाहिँ नि ठुल्ठुला मान्छेहरूले त्यसको प्रमाण देखा भने प्रमाण देखाउनु पऱ्यो पऱ्यो। पा गुरुङ र चाहिँ नि बिरबल गुरुङले कीर्तिबम मल्ललाई चाहिँ 500 रुपियाँ ऋण दिएको चाहिँ प्रमाण देखा, त्यसै चाहिँ गुरुङ ठुलो हुन पाइन्छ? त्यो प्रमाण देखाउनु पऱ्यो परेन। बिना प्रमाण हामी बोल्दैनौँ।